नमस्कार यहाँहरु सबैलाई स्वागत छ द हिमाल वर्ल्डमा म तपाईहरुसँग अंकित र यतिखेर हामी उपस्थित छौं खरसाङ ब्लकमा र यतिखेर हामीसँग उपस्थित हुनुहुन्छ सिटोङ 2 ग्राम पञ्चायतका उम्मेदवार यानीरी उपस्थित हुनुहुन्छ है समीर छेत्री ज्यू र यो भागो प्रमुखको वहाँ क्यान्डिडेट हुनुहुन्छ र आउनुहोस् वहाँसँग यो चुनाव लिएर पञ्चायत चुनाव लिएर केही कुराकानी गर्न गइरहेको छौं र समीर ज्यू हजुरलाई द हिमाल वर्ल्डमा स्वागत छ हजुर नमस्ते है जति पनि हाम्रो हिमाल वर्ल्ड हेरेर बस्नुहुने अति आदरणीय दर्शकहरूप्रति मेरो सादर प्रणाम र म समीर छेत्री सिटोङ 2 ग्राम पञ्चायत 275 बुथ लावरमा अनि मिडल मामलिङबाट एउटा ग्राम सदस्यको रूपमा उम्मेदवारको रूपमा खडा भएको छु भाग ब्रह्मको उम्मेदवारको रूपमा र हजुरको यो फर्स्ट टाइम होला है चुनावमा आइरहनु भएको र हुन पनि अब 23 वर्ष पछाडि पञ्चायत चुनाव हुँदैछ पहाडमा है के कस्तो तयारी चलिरहेको छ है हजुरको गाउँघरमा के कस्तो भइरहेको छ अहिले हजुर चुनाव विषय भन्नुपर्दाखेरि अब यो 23 वर्षको अन्तरालमा जुन प्रकारको हाम्रो भागको प्रमुख अध्यक्ष अनित थापाज्यूले सरकारसँग जुन मिलेर एउटा यहाँ पहाडमा यो पञ्चायती राज हाम्रो जनताको स्वराजको निम्ति ल्याइदिनु भएको छ र विशेष उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र मलाई पनि हर्षित लागिरहेको छ कि आज हामीले सोचेको जस्तो बुनियादी कुराहरू हामीले गर्न सकेका थिएनौँ एउटा पार्टीको कार्यकर्ता भएर तर आज हामी उम्मेदवारको रूपमा खडा भएर हजुरहरूले माया गरेर हामीलाई जिताउनु भयो भने हामी ती बुनियादी कुराहरू विशेष हाम्रो जनताहरूले भोग्न परिरहेको दुःखहरू हामी घर घरमै लिएर आउनेछौँ जस्तो कि एउटा साधारणभन्दा साधारण कुरो एउटा हाम्रो ग्रामका जनताहरूले एउटा रेसिडेन्सियल बासिन्दा प्रमाणपत्र लिनको निम्ति पनि 2 किलोमिटर 3 किलोमिटर हिँडेर गएर त्यो लिन पर्थ्यो तर अब हामीलाई तपाईँहरूले एउटा माया गरेर जिताउनु भयो भने ती कुराहरू हामी आफ्नो घर घरमा हामी ल्याउनेछौँ अनि बुनियादी कुराहरू जस्तो यो रेसिडेन्सियल सर्टिफिकेट भयो एउटा डेथ सर्टिफिकेट भयो बर्थ सर्टिफिकेट भयो यी कुराहरू हामी गर्नेछौँ अनि विशेष गरेर वृद्ध हामी घुम्दै जाँदाखेरि यो चुनावको मुखमा घर घर जाँदाखेरि हामीले यो कुराहरू देख्यौँ हाम्रा 60 वर्षदेखि माथिका पुगेका वृद्ध आमा बाबाहरूले अहिलेसम्म वृद्ध भत्ताहरू पाउन सकेको थिएन रहेछ यी कुराहरू पनि हामी चाँडोभन्दा चाँडो लागू गर्नेछौँ जति पनि हाम्रो कृषकहरू अब यो जुन चाहिँ सिटोङ 2 यो क्षेत्र हो सिटोङ 1, 2 अनि 3 चाहिँ यस्तो क्षेत्र हो जहाँनिर चाहिँ 99% कृषकहरू यहाँ बास गर्छन् खेती किसान गर्नेछन् र उहाँको निम्ति एउटा अहिले लम्पी रोग लागेर गाईहरू एकदमै मरिरहेका छन् गाईहरूमाथि कृषकहरूले भयोभरको कमाइहरू खर्चिरहेका छन् ती कुराहरूमाथि पनि हामी सकेसम्म जोड गर्नेछौँ सरकारसँग मिलेर जिटिएसँग पनि हामीले यी कुराहरूलाई राखिसकेका छौँ हामी राम्रोभन्दा राम्रो काम गर्नेछौँ भनेर सोच लिएर आएका छौँ र यसपालि अब धेरै वर्ष पछाडि पञ्चायत चुनाव भएकोले गर्दा धेरै उम्मेदवारहरू आइरहनु भएको छ अन्य पार्टीहरूले पनि उम्मेदवारी त दिइरहेको छ भने इन्डिपेन्डेन्ट क्यान्डिडेटहरू पनि अगाडि आइरहेको छ कम्पिटिसन कतिको टफ हुन्छ जस्तो लागिरहेको छ हजुरले कम्पिटिसन भन्दाखेरि म चाहिँ यही भन्छु मेरो जति पनि 275 हाम्रो अति आदरणीय भोटर्सहरू हुनुहुन्छ जनताहरू हुनुहुन्छ आमा बुबा काका काकी बडा बडी भाइ बहिनीहरू जो पनि हुनुहुन्छ तपाईँहरूले यही भन्छु किनकि हाम्रो प्रतिद्वन्द्वीको निम्ति खडा भएको छ र तपाईँहरूले भोट हाल्न अगाडि चाहिँ ती प्रतिद्वन्द्वी म अनि मेरो प्रतिद्वन्द्वीको तपाईँहरूले एकपल्ट कार्यप्रणाली सोच्नुहोस् जति पनि हाम्रो भागो प्रमुखले दिनुभएको क्यान्डिडेटहरू छ उनीहरूको प्रतिद्वन्द्वी जो जसले दिएका छन् निर्दलीय होस् बिजेपी होस् उहाँहरूलाई भोट हाल्नु अगाडि चाहिँ हामीले के कुरा गरेका छौँ दुःख सुखमा को अगाडि आएको छ ती कुराहरूलाई सोचेर हामीलाई भोट दिनुहोस् भन्ने चाहिँ म आह्वान गर्दछु र अब अन्तमा है हजुर अब केही दिन मात्रै बाँकी छ चुनाव हुनुमा हजुरको जति पनि गाउँका यस तपाईँको हजुरको बेगका जति पनि जनताहरूले आफ्नो मतदान गर्न गइरहनु भएको छ 23 वर्ष पछाडि उहाँहरूलाई छोटो के सन्देश दिन चाहनुहुन्छ हजुर अब यो पञ्चायत चुनाव धेर दिन छैन आगामी 8 जुलाई 2023 दिन सम्पन्न हुनेछ र विशेष हाम्रो जति पनि सिटोङ 2 हाम्रो भागो प्रमले उम्मेदवार दिनुभएको छ एकदमै राम्रो एउटा जनताको सेवा गर्छु भन्ने खालको सोच भएको उम्मेदवार हामीले पाएका छौँ अनि यसमा 2 हामीले ग्राम समिति सदस्य पनि हामीले पाएका छौँ जम्मा 8 हाम्रो भागो प्रमुखले एउटा उम्मेदवारको रूपमा खडा गरेका छन् र सबैलाई यही निवेदन गर्दछु कि तपाईँहरूले सोचेर सम्झेर आफ्नो बहुमूल्य भोट
हामीलाई दिनुहोस्। भोलिको दिनमा तपाईँको निम्ति म बारम्बार भन्ने गर्छु, तपाईँको निम्ति मेरो जुन प्रकारले हामीले काम गरिरहेको छौँ, तपाईँको निम्ति सानो दुःखमा पनि म अगाडि आएको हुन्छु, सुखमा पनि अगाडि आएको हुन्छु। तपाईँको निम्ति मेरो घरको ढोका 12 बजी राति 1 बजी राति पनि खुल्ला हुनेछ। हामी प्रत्येक क्षणमा तपाईँहरूको समक्ष हुनुहुन्छ। आज जसरी म जनताको अगाडि आएको छु, त्यसरी नै भोलिको दिनमा पनि म आउनेछु भन्ने तपाईँलाई वाचा दिँदछु। अनि यो 8 जुलाईमा सम्पन्न हुन गइरहेको जुन चाहिँ हाम्रो पञ्चायती राजको एउटा चुनाव प्रक्रिया हुनेछ, त्यसमा सोचेर सम्झेर मोमबत्तीको चिन्हमा भोट लगाइदिन हुन म विनम्र निवेदन सबै मेरो गाउँका दाजुभाइ दिदीबहिनी आमा बडा काका काकी सबै पनि वृद्धहरू जति पनि टाढाबाट फोन गरिरहेका छन् मेरा भाइ बहिनीहरूले, म आउँछु दादा तपाईँलाई भोट हाल्नको निम्ति, तपाईँहरू आइदिएर कृपया आइदिएर यो तपाईँको आफ्नो बहुमूल्य भोट हामीलाई दिनुहुनेछ भन्ने तपाईँहरूमाथि विश्वास भरोसा अनि गर्दछु। धन्यवाद, हजुरलाई शुभकामना दिन चाहन्छु। धन्यवाद, हजुर धन्यवाद तपाईँलाई पनि। Ich glaub, wir.